अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकविन्दहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजु तर्फबाट यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ आजै हुनुहुन्छ पहिलोचोटि हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला किनभने यस्तै राम्रा भिडियो हरेक दिन म ल्याइरहनेछु यो च्यानलबाट आउनुहोस् आजको भिडियो सुरु गरौँ है त आजको भिडियो सामग्री अत्यन्त रमाइलो छ हाँस पनि उठ्छ तपाईँलाई मेयरहरूको साम्पाङको विरोध गर्ने नेकपा एमाले ती पार्टीका वडा अध्यक्षले यति बेला रमाइलो गरेका छन् परस्त्रीसँग धरानको एउटा होटलमा गएर महिलालाई रा, लगेर रमाइलो गरेका छन् त्यहाँ र त्यो दृश्यलाई नेपाल प्रहरीले नजिकबाट निहाल्यो ती जोडीहरूलाई त्यस्तो क्रियाकलाप गरिरहेको अवस्थामा रङ्गेहात नेपाल प्रहरीले फेला पार्यो नेकपाले मेयरका साम्पाङलाई धेरै नै विरोध गर्दथ्यो अहिले पनि गरिरहेको छ मेयरका साम्पाङले पानी खुवाउन सक्दैन धरानमा नेकपा एमाले नै पानी खुवाउँछ मेयरका साम्पाङले केही पनि गर्न सक्दैनन् भनेर केपी ओली शर्माले नै भने धरानमा आएर धरान पन्ध्रका वडा अध्यक्ष नरेश इमा रामले त झन् मेयरहरूका साम्पाङको खैरो नै खनिरहेका छन् नरेश इबराम नेकपा एमालेबाट चयन भएका वडा अध्यक्ष हुन् धरान पन्ध्रको लागि अहिले पनि यी नेकपा एमाले मेयरहरूका साम्पाङलाई विरोध मात्रै गरेको छ धेरै नै विरोध मात्रै गरिरहेको छ मेयरहरूका साम्पाङ जस्तो व्यक्तिलाई विरोध गर्ने नेकपा एमालेको जनप्रतिनिधिहरू हेर्नुहोस् त यहाँ दिन दाडै रङ्गेहात फेला परिरहेका छन् अहिले लाजमर्दो कुरा होइन र मेयरहरूका साम्पाङलाई विरोध गर्ने मान्ने मान्छेहरू त एउटा पर्फेक्ट हुनुपर्ने नि सिद्ध हुनुपर्ने नि पवित्र हुनुपर्ने नि होइन र विडम्बनाको कुरा मेयर हक साम्पाङलाई विरोध गर्ने व्यक्तिको नै यति धेरै खोट यति बेला निस्किरहेको छ अबको आउने चुनावमा नेकपा एमालेको पत्ता साफ हुँदैछ भनेर यस्तो कुराहरूबाट पुष्टि हुँदछ सुनसरीको रामधुनी नगरपालिका वार्ड नम्बर सातका वडा अध्यक्ष केशव गौतम एक महिलासँग अनैतिक सम्बन्ध राखिरहेको अवस्थामा होटलबाट रङ्गे पक्राउ परेका छन् सन। शनिबार दिउँसो धरान बाह्रको शुभकामना होटलबाट गौतमलाई रङ्गे पक्राउ गरेको इलाका प्रहरी कार्यालय धरानका डिएसपी नवराज मल्लले पुष्टि गरे गौतमसँग अनैतिक सम्बन्ध राख्ने महिलाका श्रीमानले शङ्खा लागेर केही महिनादेखि नै श्रीमतीको फलो गर्दै होटलसम्म पुगेका थिए उनकै सूचनाको आधारमा प्रहरीले वडा अध्यक्ष गौतमलाई दिउँसो तीन बजे पक्राउ गरेको हो नेकपा एमाले सुनसरी जिल्ला कमिटीका सदस्य समेत रहेका गौतम दुई हजार उनासीको स्थानीय तह निर्वाचनमा वडा अध्यक्ष निर्वाचित भएका हुन् त्यसअघि दुई हजार चौरात्तर सालको स्थानीय तह निर्वाचनमा समेत उनी वडा अध्यक्ष निर्वाचित भएका थिए यो उनको दोस्रो कार्यकाल हो पक्राउ परेकी श्रीमतीका श्रीमान र वडा अध्यक्ष बीच घनिष्ठ सम्बन्ध रहेको र महिला सामान्य गृहिणी नै रहेको स्रोतको भनाइ छ हाल वडा अध्यक्ष प्रहरी हिरासतमा नै रहेको भोलि छलफल हुने बताइएको छ प्रहरीले दुवैलाई अर्धनग्न रूपमा भेटेका छन् वडा अध्यक्षलाई छोड्न प्रहरीलाई सभासदेखि माथिसम्मबाट फोन आइरहेको स्रोतले बताएको छ रामधुनीका मेयर शङ्करलाल चौधरी उपमेयर तारा थापा र रप, प्रदेश सभासद रमेश बस्नेत एमाले नेता जय कुमार राई र रा, हर्कजङ एभेङ समेतको टोली समेत, समेत इलाका पुगेका थिए नेकपा एमालेका वडा अध्यक्ष यति बेला पक्राउ परेका छन् कसको नेकपा एमालेको वडा अध्यक्ष पक्राउ परेका छन् किन भन्दाखेरि अर्काको श्रीमती उडाइदिएर दुईजनालाई रङ्गे हात नेपाल प्रहरीले भेटायो फेला पार्यो मेयरका साम्पाङको विरोध गर्ने पार्टी नेकपा एमाले पार्टी मेयरका साम्पाङलाई मनै नपराउने पार्टी नेकपा एमाले पार्टी मेयरका साम्पाङलाई विकासको काम गर्न नदिने नेकपा एमाले पार्टी यो पार्टीको जनप्रतिनिधिहरू अर्काको श्रीमतीसँग सुत्ने रक्सी खाने जाड खाने मेयरका साम्पाङ जस्तो व्यक्तिलाई विरोध गर्ने ह यस्तै यस्तै मात्र छन् हेर्नुहोस् त नेकपा एमालेको गतिविधि कस्तो छ यहाँ अब आउने चुनावमा यस्ता किसिमका जनप्रतिनिधिहरूलाई हामीले बहिष्कार गर्नुपर्छ भनौँ नेकपा एमालेलाई सिधै रूपमा बहिष्कार गर्नुपर्छ नेकपा एमाले राम्रो छवि छाडेन छाड्दै छाडेन मेरो सम्पर्कले भनेका छन् पार्टीले देश बिगारेको छ पार्टीले देश भ्रष्टाचारमा डुबाएको छ पार्टीले देशभित्र कुसंस्कार फैलाएको छ लु हेर्नुहोस् त अब पार्टीले कुसंस्कार फैलाएन र पार्टीले अर्काको बुढी उडाइदिने अर्काको बुढीसँग सुत्ने अर्काको बुढीलाई बिगार्ने काम सिकाउँदो रहेछ पार्टीले पार्टीले नराम्रो संस्कृति भित्राउँदो रहेछ पार्टीले भ्रष्टाचार गर्न सिकाउँदो रहेछ पार्टीले अपराधी लुकाउन सिकाउँदो रहेछ त्यसकारण यस्ता किसिमका पार्टी नेकपा एमाले पार्टीलाई हामीले बहिष्कार गर्नुपर्छ आजको दिनदेखि नै मेयरका सम्पाङले भनेको कुरा एकदमै सही छ यहाँ पार्टीले सबै कुरा बिगारेको छ त्यस कारण अब पार्टी पार्टी भन्न छोडौँ अब स्वतन्त्र रूपमा देशको सेवा गर्नको लागि देशलाई परिवर्तन गर्नको लागि हामी सबैजनाले हातमा हात कसेर काँधमा काँध मिलाएर हामी उठ्नुपर्ने दिन आएको छ नेपाल देशलाई बनाउनको लागि नत्र भने एमाले हेर्नु तल एमाले देश खाइसक्यो बिगारिसक्यो देश मेयर मेयरहरूका साम्पाङलाई गाली गर्ने मेयर मेयरहरूका साम्पाङको विरुद्धमा बोल्ने नेकपा एमाले पार्टी हेर्नुहोस् त ल कस्तो हविगत भयो कस्तो हालत भयो समाचार भन्दाखेरि पनि लाजै लाग्ने अप्ठ्यारो लाग्ने तर के गर्नु अब यस्तो समाचार नभनिकन हुँदैन अन्धभक्तहरू अहिले पनि आहा चिम्म गरेर आहा बन्द गरेर नेकपा एमालेको भजन गाएर नेकपा एमालेको वावाइती गरेर रा, बढिरहेका छन् हिँडिरहेका छन् तर अब ती अन्धभक्तहरूलाई आँखाबाट पट्टी खोल्नका लागि म अनुरोध गर्न चाहन्छु हेर्नुहोस् तपाईँको नेकपा एमाले कस्तो यहाँ हविगत बनाएको छ अर्काको श्रीमतीलाई दिउँसै लाने होटलमा लाने त्यसपछि जे इच्छा लाग्यो त्यही गर्ने मन परि गर्ने रङ्गेहात पक्रेको छ तपाईँको नेताहरूलाई नेकपा एमालेका अन्धभक्तहरूको नेताहरूलाई हेर्नु त रङ्गेहातै पक्रेको छ कस्तो लाज मर्दो कुरा त्यही भएर अब तपाईँको पट्टी खोल्नुहोस् मेयरको सम्पाङलाई सपोर्ट गर्नुहोस् हरेक समय सपोर्ट गर्नुहोस् र मेयरका सम्पाङ्कको गुणगान गर्नको लागि सुरु गर्नुहोस् यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला र यस्तो राम्रो भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब नभुल्नु होला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट हस्त नमस्कार तपाईँको दिन राम्रो होस् जय जयहरूको सम्पाक जय नेपाल